Hi guys, let's get ready with me to give the last exams of my bachelor's. आज चाहिँ म फर द लास्ट टाइम यो वाल्मीकि लिङ्कन बिबिए लेखेको टी सर्ट र प्यान्ट लगाउँदैछु र म यहाँ चुटकी बजाएर रेडी पनि भइसकेँ। अब हल्का फुल्का मेकअप त गर्नै पर्यो हैन। खासमा हाम्रो एक्जाम चाहिँ दिउँसोको 1 बजेदेखि बिर्तामोडको क्वेट कलेजमा हुन्छ र आज चाहिँ हाम्रो यो बिबिए को लास्ट एक्जाम हो क्या। हिजो अस्ति जस्तो लाग्छ ब्याचलर्स जोइन गरेको, कति छिटो हेर्दा हेर्दै गफमा ब्याचलर्स पनि सकिसक्यो क्या। अब थेसिसको रिपोर्ट बनाउनु छ हैन र भोलिदेखि चाहिँ छ हाम्रो कलेजको टुर जुनमा एकदमै बवाल रमाइलो हुनेवाला छ, मोज हुनेवाला छ। त्यसपछि मैले यो घडी लाएँ अरे र रेडी भइसके एक्जाम दिन जानको लागि र यहाँनेरि भने मैले पेन अनि एडमिट कार्डहरु सबै थोक ब्यागमा फुत्ता हालेर जाबामा यस्तो गर्मी छ पानी खाएर चाहिँ म लागे आफ्नो एक्जाम हलमा एक्जाम दिनको लागि र एक्जाम दिइसकेपछि यस्तो तिर्खा लागेको मैले फेरि पनि पानी खाएँ हैन। त्यसपछि अब त एक्जाम सक्यो बालो भन्दै हामी सबजना साथीहरु खाजा खाना गयौं। खाजासाजा खाइमरिम र एकअर्कालाई बाइ बाइ गर्दै हामी घर फर्कियौं र छिटो गरौँ किनभने भोलिदेखि छ कलेजको टुर।